आदरणीय आज को यस राष्ट्रीय भेला का आदरणीय सभापति ज्यू मंच में आसीन संपूर्ण आदरणीय व्यक्तित्व ज्यूहर दीदी बहनी दाजू भाई साथी सर्वप्रथम म क्षमा प्रार्थी छु मलाई आउने में एकदम विलम्ब भएको छ र म हाम्रो आयोजक साथीहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि मलाई यस्तो महान पर्व को अवसर में यहाँ सहभागी होने अवसर प्रदान कर दिनु भएकोमा आयोजक साथीहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरु वास्तव में धेरै बेरदेखि नै कुराहरु सुनिराख्नु भएको छ तर मैले भाषण मात्र होइन केही कुराहरु जुन तपाईहरुसँग शेयर गर्नु नै पर्ने छ त्यो कुराहरु शेयर गर्न चाहन्छु। यो देशमा हामीले धेरै लडाईहरु लडेका छौं त्यो तपाईहरुलाई गनाई राख्नु पर्दैन कुन कुन लडाई लड्यौं कसरी लड्यौं कति जेल नेल गयौं कति हामीले बलिदान दियौं हामीले बन्दुक बोकेर पनि लड्यौं शान्तिपूर्ण आन्दोलन पनि गर्यौं 36 मा गर्यौं 46 मा गर्यौं 62 63 मा गर्यौं जनयुद्ध गर्यौं मधेश आन्दोलन गर्यौं आदिवासी जनजाति आन्दोलन गर्यौं सबै मिलेर पनि गर्यौं। यो सब केका लागि थियो भने यो मुलुक चाहिँ एक जाति एक भाषा एक धर्म एउटै संस्कृति र एउटै वेशभूषा को साम्राज्य छ यसलाई हामी तोड्छौं। अब यो देश हामी चाहिँ सम्पूर्ण नेपाली जनता को देश बनाउँछौं। यहाँ भएका सबै धर्मावलम्बीहरू सबै जात जाति सबै भाषा भाषी सम्पूर्ण क्षेत्र का जनता को नेपाल बनाउँछौं त्यो एउटा नयाँ नेपाल हुनेछ र त्यो नेपाल भनेको समानता को जग में उभिएको नेपाल हुनेछ त्यो नेपाल भनेको सम्पूर्ण नेपालीले गर्व गर्न सक्ने त्यस्तो संविधान हामी एउटा अग्रगामी संविधान दिन्छौं भन्ने कुराका लागि नेपाली जनताले यति ठूलो बलिदान दिएको अवस्था हो र यो मुलुक आज जुन विकृतिहरूबाट जुन विसंगतिहरूबाट जुन खालको एक किसिमको अशांति तर्फ धकिलिने अवस्था भइरहेको छ यसको कारक तत्व के हो भनेको यहाँको राजनीतिक नेतृत्व नेपालको वर्तमान राजनीतिक नेतृत्व असक्षम हो अयोग्य हो बेईमान हो जसले जनतालाई गरेको वाचालाई पूरा गरेको छैन शहीदका सपनाहरूलाई साकार गरेको छैन शहीदको जुन सपना थियो एउटा समानताको जगमा उभिएको नेपाल जहाँ सबै धर्मावलम्बी सबै क्षेत्रका सबै जात जाति सबै भाषा भाषीका जनताले समान उपभोग गर्न पाऊ म भन्न चाहन्छु यो मुलुकमा दिगो शान्तिको सपना यदि साकार गर्नु छ भने यहाँ सम्पूर्ण जनतालाई समान अधिकार दिनुपर्ने आवश्यकता छ सबै धर्मलाई समान अधिकार दिनुपर्ने आवश्यकता छ राज्य धर्मनिरपेक्ष जुन घोषणा गरिएको छ र त्यसमा पुच्छर लगाइएको छ एउटा त्यो पुच्छर षड्यन्त्र हो त्यो पुच्छरलाई नेपाली जनताको बलिदानी पूर्ण आन्दोलनबाट त्यो पुच्छर काटेर हामी फाल्छौं त्यसलाई मान्नेवाला छैनौं। त्यसकारणले आदरणीय जनसमुदाय आदरणीय साथीहरु तपाईहरु यहाँ आज एउटा राष्ट्रिय भेला गर्दै हुनुहुन्छ यस भेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु म हैन यो भेला पूर्ण रूपले सफल होस् र जीसस क्राइस्ट अब एउटा चाहिँ म इस्लाम धर्मावलम्बी को घर में जन्मिएको हुनाले त्यो मान्छे मुसलमान तबसम्म हुन सक्दैन जसले बाइबललाई मान्दैन जसले जीसस क्राइस्टलाई मान्दैन हैन त्यसकारणले हामीले यो मुस्लिम र क्रिश्चियन मात्रै होइन हामी सबै धर्म सबै भाषा भाषी सम्पूर्ण जात जाति सम्पूर्णका संस्कृति सबैको सम्मान गर्न चाहन्छौं र त्यो सम्मान राज्यले गर्नुपर्यो त्यो व्यवस्था राज्यले गर्नुपर्यो। एकचोटि म गएको थिएँ नेपालको एकजना नेताजीसँग अनि मैले उहाँलाई भने कि क्रिसमस डेमा ईद र बकरईदमा लोसारहरूमा बुद्ध जयन्तीमा सबैमा विदाको व्यवस्था गर्नुपर्छ अनि उहाँले मलाई जवाब दिनुभयो संजोगले म त्यही पार्टीमा थिएँ त्यति बेला उहाँले मलाई भन्नुभयो कि नेपालमा 365 दिनको विदा गर्दिने काम कहिले गर्ने भनेर जवाब दिनुभयो। मसँग धेरै पार्टीका मान्छेहरू गएका थिए उहाँहरू निराश हुनुभयो म पनि निराश भएँ मेरो पनि राजनीति खतम पारिदिने भयो नेताले त होइन अनि मैले उहाँलाई एउटा मञ्चबाट जवाब दिएँ उहाँलाई मैले भने कि रिजवान अन्सारीले यो मुलुकमा 365 दिन बिदा हुनुपर्छ भन्ने भनेको होइन तर यहाँ नेपालका जनता
जसले इस्लाम स्वीकार गरेका छन्, जसले क्रिश्चियन इसाईयतलाई स्वीकार गरेका छन्, जसले अरु धर्मावलम्बी छन्, अरु बौद्धिस्टहरू छन्, यो कहीँबाट आएको होइन। यहाँका मुसलमानहरू अरबबाट आएका होइनन्, यहाँका क्रिश्चियनहरू ब्रिटेन र अमेरिकाबाट आएका होइनन्, यही नेपालीका मूलवासीले नेपालको धरती पुत्रले त्यो एक्सेप्ट गरेको अवस्था हो। त्यस कारणले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि यो महाधिवेशनबाट हामी एक अर्कासँग जोडिएर यो नेपाललाई समृद्ध बनाउनका लागि, नेपालको राष्ट्रियताको रक्षा गर्नका लागि, नेपाली आमाको जुन आँखाबाट आँसु बगिरहेको छ, नेपाली आमाको ओठमा मुस्कान ल्याउनका लागि र नेपाललाई समृद्ध राष्ट्र बनाउनका लागि हामी उत्पीडितहरू, हामी अल्पसंख्यकहरू, हामी सम्पूर्ण नेपालीहरू जो मानवताका पक्षधर हौ, समानताका पक्षधर हौ, यो मुलुकलाई सम्पूर्ण नेपालीका बनाउन चाहन्छौ, हामी एकजुट भएर अगाडि बढ्नु पर्ने बेला आइसकेको छ। र म यस मञ्चबाट सम्पूर्ण प्रतिगामीहरूलाई, सम्पूर्ण षड्यन्त्रकारीहरूलाई र यो मुलुक फेरि हिन्दू राष्ट्र बनाउँछु, यो मुलुक फेरि पनि संहिता खारिज गर्छौ, यो मुलुकमा फेरि पनि निरङ्कुशता लाग्छौ र राजालाई कुनै न कुनै रूपमा ल्याउँछौ, त्यो दुस्साहस र त्यो सपना नहेर्न यसै मञ्चबाट म आग्रह गर्न चाहन्छु। त्यस कारणले यो मुलुक अब नेपाली जनताको हातमा आएको छ र यो मुलुकको भाग्य भविष्यको निर्माण कुनै राजा महाराजाले होइन र कोही सामन्तले पनि होइन, यो मुलुकको निर्माण अब नेपालको जनताले गर्नेछन् र नेपालको जनताले चाहे अनुसारको संविधानको निर्माण गर्नेछन्। संविधानमा जो त्रुटिहरू छ त्यसलाई हामी हटाउँछौ र हामी यो मुलुकमा एउटा सम्पूर्ण गरिब जनताले पनि यो देशको राष्ट्रपति बन्ने, यो देशको प्रधानमन्त्री बन्ने सपना देख्न पाउन् त्यस्तो संविधानको व्यवस्था र त्यस्तो निर्वाचन प्रणालीको व्यवस्था गर्नेछौ। मेरो पार्टी नेपाल संघीय समाजवादी पार्टी, जसको म केन्द्रीय अध्यक्ष छु, म यहाँहरूलाई भन्न चाहन्छु कि म हाम्रो पार्टीको तर्फबाट धर्मनिरपेक्षता, समान अधिकार र सम्पूर्णका लागि मैले त्यो मञ्चबाट त्यो नेतालाई जवाब दिए 365 दिन होइन। तपाईँ यो मुलुकमा 10 दिन बिदा गर्न चाहनुहुन्छ, हामी तयार छौँ, हामी त्यसको लागि तयार छौँ, तर 10 दिनमा सबै धर्मावलम्बीले पाउनु पर्यो। हामीले 365 भनेको होइन, यो हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको धर्मनिरपेक्षता, हामीले ल्याएको संविधान, यसलाई संशोधन गरेर हामी सम्पूर्ण नेपाली जनताको अधिकार दिलाउनका लागि अगाडि बढ्नका लागि ल बराबर गर्नुहोस् न। एउटै पर्वमा 10 दिनको बिदा दिने, अर्कोलाई बिदै नदिने, त्यो अन्यायपूर्ण अवस्थाको अन्त हुनुपर्छ भन्ने हामीले भनेका छौँ। त्यस कारणले आदरणीय साथीहरू, यहाँहरू पनि थाक्नु भएको छ, हामी 3 खालको सहकार्य आवश्यक छ हाम्रो। म यहाँहरूको बिचमा यस्तो महत्त्वपूर्ण महाधिवेशनको बेलामा तपाईँहरूको युनिटि तय हुनेछ भन्ने विश्वास गरेको छु। एउटा हाम्रो सामाजिक सहकार्य हुनु आवश्यक छ, अर्को हाम्रो हितका लागि हामीलाई धोका दिनेहरू होइन, राज्य सत्ताको सञ्चालनमा हाम्रा इमान्दार मान्छेहरू पुग्नुपर्ने आवश्यक छ, हामीसँग राजनीतिक सहकार्यको पनि आवश्यकता छ र हामी यो निर्वाचन प्रणाली जसमा वार्डमा जित्नका लागि करोड रुपियाँ खर्च गर्नुपर्छ, माननीय बन्नका लागि 20 करोड खर्च गर्नुपर्छ, अनि त्यस्तो निर्वाचन प्रणाली हामी ध्वस्त पार्छौँ, हामी यो निर्वाचन प्रणाली ध्वस्त पारेर हामी सम्पूर्ण नेपाली जनताका छोरा छोरीहरूलाई एकदम सम्मानका साथ चुनाव लडेर जित्न पाउने यसले विकृति र विसङ्गतिको अन्त गर्छ। त्यस कारणले त्यस्तो निर्वाचन प्रणालीको स्थापना गरेर हामी अगाडि बढ्छौँ। आदरणीय जनसमुदाय, आदरणीय प्रतिनिधि साथीहरू, यहाँहरू यो सहकार्य आजको नेपालको आवश्यकता भनेको, नेपालको आवश्यकता सबैको समान अधिकार हो। जबसम्म समान अधिकार हुँदैन, समानता हुँदैन, सामाजिक न्याय हुँदैन, सबैले आफ्नत्व संविधानमा फिल गर्दैनन्, तबसम्म दिगो शान्तिको सपना कसैले पनि नदेखे हुन्छ। दिगो शान्ति स्थापना गर्नका लागि हामीले चाहिँ समानताको आभास जनतालाई दिलाउनु पर्नेछ र त्यसका लागि सबभन्दा बढी दायित्व नेपालको उत्पीडित जनता, नेपालका अल्पसंख्यकहरू, नेपालका शोषित उत्पीडितहरू एक ठाउँमा जम्मा भएर हामी क्रिस्चियनको लागि मात्रै होइन, मुस्लिमको लागि मात्रै होइन, दलितको लागि मात्रै होइन, हामी सबै मिलेर यो मुलुक र सम्पूर्ण नेपाली मुक्त जनताको मुक्तिको लागि लड्नेछौँ र त्यसमा हाम्रो पनि मुक्ति हुनेछ, हामी पनि समानता पाउनेछौँ। त्यो आभासका साथ हामी अगाडि बढ्नेछौँ। फेरि पनि म
यहाँहरुलाई विश्वास दिलाउन चाहन्छु कि यो तीनटा सहयोग हामी सहकार्यलाई अगाडि बढाउँ सामाजिक सहकार्यको घोलमेल गरौँ राजनीतिक रूपले पनि हामी त्यस्ता पार्टीहरुलाई त्यस्ता नेताहरुलाई जिताएर पठाउँ जो धर्मनिरपेक्षताको भाषण मात्रै गर्दैनन् जसले धर्मनिरपेक्षताका लागि आफ्नो प्राणको आहुति पनि दिन सक्छ हैन त्यस्तो त्यस्तो मान्छेहरु जो धर्मनिरपेक्षतासँग जोडिएको छ वहाँ हाम्रो कार्यक्रमको सभापति ज्यू साक्षी हुनुहुन्छ बानेश्वरको मञ्चमा जब हामी सिंहदरबारलाई संविधान सभालाई घेर्न गएका थियौँ त्यति बेला मैले भनेको थिएँ कि यो मुलुक धर्मनिरपेक्ष नभएसम्म लोकतन्त्र हुनै सक्दैन लोकतन्त्र र धर्मनिरपेक्षता सँगसँगै जाने हो धर्म सापेक्ष र लोकतन्त्र एक साथ हुन सक्दैन जसरी जीवन र मृत्यु एकै साथ हुन सक्दैन जसरी दिन र रात एक साथ हुँदैन त्यसरी नै लोकतन्त्र धर्मनिरपेक्षता अनिवार्य हो र धर्म सापेक्षता र लोकतन्त्र सँगै हुन सक्दैन त्यस कारणले जहाँ धर्मनिरपेक्षता हुन्छ त्यहाँ मात्रै लोकतन्त्र हुन सक्छ जहाँ धर्म सापेक्षता छ त्यहाँ नाटक हो नौटंकी हो ड्रामा हो धोका हो तो लोकतन्त्र हुनै सक्दैन त्यस कारणले हामी लोकतन्त्रवादीहरू हामी गणतन्त्रवादीहरू हामी सम्पूर्ण जनताका अधिकारलाई चाहनेहरू समानताको जन्म नेपालको निर्माण होस् भन्न चाहने र हामीले सोसल जस्टिसको कुरा गर्ने हामी सबै एकजुट भएर अगाडि बढ्छौँ र यो नक्कलीहरू अब चाहिँ यिनलाई एकचोटि होइन दुईचोटि होइन चारचोटि पाँचचोटि एउटै पार्टीको प्रधानमन्त्री बनिसकेका छन् र यिनले गर्ने भएको भए अहिलेसम्म नेपालको कल्याण गर्ने थिए र हामी सबैको अधिकार दिने थिए तर यो पनि यिनले दिएका होइनन् यो हामीले लडेर लिएको हो अहिले पनि जति मिलेको छ जति पाएका छौँ हामीले त्यस कारणले आगामी दिनमा पनि कसैको आशीर्वादले हामी पाउनेवाला छैनौँ तर हामी लिन्छौँ लडेर लिन्छौँ यो देश सबैको बनाउँछौँ र प्रगति गर्छौँ अनि मात्रै शान्त नेपाल सुन्दर नेपाल र समृद्ध नेपालको निर्माण गर्ने जिम्मेवारी हाम्रो हो त्यो हामी सबै मिलेर गरौँला र फेरि पनि आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु धन्यवाद नमस्कार र जय मसीह पूर्व राज्य मन्त्री रिजवान सारीजीलाई धेरै धेरै धन्यवाद।